Our remittance service partner, City Express Money Transfer. बोता मोमो, दाउरा थकाली, in association with Healthway Dental Care, Ganesh Hemp Industry. प्रसङ्ग एक सवाल अनेक इस्यु अफ द डेमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा पङ्गेनी दर्शक महानुभाव इस्यु अफ द डेमा आजका निकै धेरै चर्चित इस्युहरू छन् संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा भाग लिनको लागि प्रधानमन्त्री परराष्ट्र मन्त्रीको एक टोली अहिले न्युयोर्कमा छ तर न्युयोर्कमा रहँदै गर्दाको अवस्थामा त्यहाँ रहेका नेपाली सङ्घ संस्थासँग जोडिएका व्यक्तिहरूले गर्ने कार्यक्रमको आयोजना थियो त्यो हठात् त्यो कार्यक्रम रद्द हुन पुग्यो र त्यहाँ सामाजिक सञ्जालमा नेपाली प्रतिनिधिमण्डल प्रधानमन्त्री विशेष गरीका विरोधका स्वरहरू त्यहाँ देखिन थाल्यो र सुरक्षाका कारणले त्यो कार्यक्रमलाई रद्द गर्नु पर्यो अब यो कसरी भइरह्यो यसको तात्पर्य के हो यहाँ देश छोडेर नागरिकता त्यागेर गइसकेका व्यक्तिहरू देशको प्रतिनिधित्व गरेर जाने व्यक्तिहरूप्रतिको अनादर के किसिमको र कुन हदसम्मको छ यो विषय आज हामीले उठान गर्नेछौँ र फेरि अर्को सहकारी रकम अपचलन सम्बन्धमा संसदीय छानबिन समितिको रिपोर्ट बाहिर आएअनुसार फेरि त्यसलाई प्रहरीले पूरक अभियोजन लिएर जानको लागि अनुसन्धान सुरु गरेको छ केही व्यक्तिहरू पक्राउ परेका छन् भने अरू कुनै व्यक्तिहरू पक्राउ गर्ने सिलसिला छ तर त्यही सिलसिलामा कसैले चाहिँ आफ्ना नेता कार्यकर्ताहरू उतारेर प्रतिरोधमा उत्रिराखेको स्थिति अवस्था पनि छ यी विषयहरू के हुन् कसो हुन्छ त्यसपछि गएर अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्रका अध्यक्षसँगको हिजोको भेट पनि निकै चर्चामा आएको छ यसको तात्पर्य मकसद के हो भन्ने आदि विषयहरूलाई आज हामीले समेट्नका लागि आज हाम्रो साथमा हुन्छ लोकेश ढकाल यहाँभन्दा अगाडि मैले परिचय दिइराख्नु पनि कुनै आवश्यकता छैन उहाँ एक आफैमा परिचित व्यक्ति हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अब कुनै पनि विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ लोकेश सर यसमा धन्यवाद जय नेपाल जय नेपाल सर अब हामी विषयको प्रवेश गरी नै हालौँ होइन मैले यसो टच त गरेँ नेपालको प्रतिनिधि मण्डलको हैसियतमा जानुभएको प्रधानमन्त्री परराष्ट्र मन्त्री उहाँ न्युयोर्कमा विभिन्न कार्यक्रम कोलम्बिया युनिभर्सिटी छ कहाँ छ क्याम्ब्रिजमा छ आदि चाहिँ नि सबै हुँदाखेरि चाहिँ नि त्यहाँ भएका चाहिँ नेपाली भाषीहरू नेपाल घर भएका तर त्यहाँ अमेरिका बस्नेहरूले घोर विरोध गरे यो विरोधको तात्पर्य मकसद के हो सर होइन विरोधको तात्पर्य त नेपालको राजनीति पृष्ठभूमि हो ए यही पृष्ठभूमि नै हो पृष्ठभूमि नेपाली राजनीतिमा लामो समयदेखि जो परिवर्तन पछि यो 62-63 आन्दोलन त्योभन्दा अगाडि 12 बुधे दुईवटा संविधान सभा निर्वाचन त्यस पछाडि दुईवटा सङ्घीय चुनाव सँगसँगै प्रदेशका चुनाव त्यो सँगसँगै स्थानीय तहको निर्वाचन हुँदै यहाँसम्म आइपुग्दा सरकार परिवर्तन सरकार होइन 18 वर्ष त पुग्यो भएमा यसले नेपाली राजनीतिमा निराशा बाहेक केही पनि दिन सकेन सपना ठुलो बाँड्यौँ तर सारमा नेपाली जनताको जीवन परिवर्तन गर्न आम नेपालीले अनुभूति हुने गरी परिवर्तनको अनुभूति हुने गरी परिवर्तन भएन भ्रष्टाचारका घटना धेरै भए त्यसमा चाहिँ दण्डहीनता भयो कोही पनि भ्रष्टाचारबाट चाहिँ दण्ड नहुने यो स्थितिमा जनतामा चरम निराशा यो देशमा बसेर अब केही पनि हुँदैन भन्दै देश छोड्दै जाने युवा हुन् विद्यार्थी हुन् श्रम गरेर खाने सबै विदेशमा जाने र यो पृष्ठभूमिमा नेपालका प्रधानमन्त्री संयुक्त राष्ट्र सङ्घको महासभामा जानुभएको छ संयुक्त राष्ट्र सङ्घप्रतिको नेपालको कमिटमेन्टमा कुनै सन्देह शङ्का गर्ने ठाउँ छैन तर प्रधानमन्त्री हरेक प्रधानमन्त्रीले
देश यस्तो जर्जर अवस्थामा छ, एउटा परराष्ट्र मन्त्रीलाई पठाइदिए पनि मात्रै भए पनि हुन्छ भने, अहिले देशमै बसेर त्यो प्रधानमन्त्रीले चाहिँ नि त्यहाँ संयुक्त राष्ट्र सङ्घको महासभामा संसारका सबै देशका हेड अफ दि स्टेट, हेड अफ दि गभर्मेन्ट नै आउँछन् भन्ने छैनन् होइन, छैन। विगतमा पनि हामी हाम्रैबाट पनि परराष्ट्र मन्त्री गएको छ, डिपिएमहरू पनि गएको छ भने, अहिले देशको यस्तो गम्भीर स्थितिमा प्रधानमन्त्री नगए पनि हुन्थ्यो होइन, उहाँ जानुभयो। त्यसको पृष्ठभूमिमा के विदेशमा गएर, एउटा त हाम्रो संस्कार त हुँदै हो, विरोध गर्ने एउटा शिष्ट पद्धति हुन्छ, डेमोक्रेसीमा आफ्नो असहमति जाहेर गर्न पाइन्छ, त्यो पनि पाइन्छ। त्यहाँ नेपालबाट गएर बसेका अमेरि विदेशमा नेपाल अब ठुलो डायस्पोरा भयो, डायस्पोरा ठुलो, त्यो डायस्पोरालाई हामीले अब नजरअन्दाज गर्न सक्दैनौँ। नेपालको जनजन बढ्दैछ, जनजन बढ्दैछ, तिनीहरूलाई नेपालप्रति आकर्षण गर्न सक्नुपर्छ। त्यस कारणले पनि नेपाली नेपालले डुअल नागरिकता, तपाईँको चाहिँ एनआरएनएको लागि चाहिँ छुट्टै नागरिकताको व्यवस्था सबै गरिरहेको छ। यति हुँदाहुँदै पनि अब प्रधानमन्त्रीलाई काहीँ कालो झन्डा देखाउने भने त त्यो जा त्यो सामान्य कुरा हो, त्यतिकै भरमा डराएर कार्यक्रम नै स्थगित गर्ने भन्ने कुरो पनि त्यो औचित्यपूर्ण देखिँदैन। त्यहाँ सुरक्षा थ्रेड के हो त्यो बाहिर आएको छैन, तपाईँले कुन किसिमको थ्रेड भन्नु, संसारको सबैभन्दा शक्तिशाली राष्ट्र, सबभन्दा सुरक्षित राष्ट्र, लामो डेमोक्रेसीबाट चाहिँ खारिएको राष्ट्र, अभ्यस्त राष्ट्र, अमेरिका जान सारा नेपाली सपना देख्छौँ, त्यही भएर त्यस कारणले हाम्रो नेपालको प्रधानमन्त्री मन्त्रीहरू पनि अमेरिका जान पाए चाहिँ बडा चाहिँ गौरव ठान्छन्। अहिले पनि होइन प्रधानमन्त्री, यो पहिलोपटक त थिएन, विगतमा पनि युएनका गएकै हो भने अहिले नगेदिया भए पनि हुन्थ्यो, अरूलाई पठा भए हुन्थ्यो, परराष्ट्र मन्त्री त्यहाँ हुँदै हुनुहुन्थ्यो, तर त्यो पृष्ठभूमिमा पनि त्यस कारणले अहिले नै त्यहाँ बसेका नेपाली डायस्पोराले गर्नु गर्यो, विरोध गर्यो भनेर आलोचनै गर्नुपर्ने पृष्ठभूमि पनि देखिएन नि त। डराएर तर्सिएर चाहिँ तपाईँको चाहिँ सेक्युरिटी थ्रेड भयो भनेको भरमा अलिअलि कालो झन्डा देखाउँथे होला तपाईँको चाहिँ। अब त्यहाँ चुनाव प्रचारमा हिँडेका चाहिँ डोनाल्ड ट्रम्पलाई त दुईचोटि सेक्युरिटी थ्रेट भइसक्यो त्यहाँ, त्यो सुरक्षित राष्ट्र पनि नेपालीहरू त्यहाँ गनै लिएर हान्ने त हान्दैन्थ्यो होला, हसियत गऱ्यो भने जुत्ता पड्काउँथे कि होइन, जुत्ता माला लगाए, कालो झन्डा देखाए भनेर जम्मै सामाजिक सञ्जाल राजनीतिमा त डेमो विगतमा नेपालमा सबभन्दा बढी कालो झन्डा खानेको नेपालमा गिरिजाप्रसाद कोइराला, यिनी कम्युनिस्टहरूले सबभन्दा गिरिजाप्रसाद गल्ली गल्लीमा जिल्ला जान हुँदैन थियो होइन, अब काङ्ग्रेसभित्रबाट नि त्यो काङ्ग्रेसको 36-74 हुँदाखेरि त्यहाँ उहाँले काङ्ग्रेसभित्रबाट पनि कालो झन्डा देख्नु भयो। यसबाट डराउने मान्छे पनि नेता हुन्छ, यी सबै कुराहरूबाट खाएर जो अगाडि उठ्न सक्छ, जो सफल हुनुपर्छ, त्यो हो राजनेता। त्यस कारण प्रधानमन्त्री यस्तो नि, प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीलाई गएको पनि, नेपालका प्रधानमन्त्रीलाई निश्चय पनि स्वागत, अब त्यहाँका नेपाली जनताले स्वागत गर्नुपर्छ, त्यसमा कुनै शङ्का रहेन। स्वागतको कार्यक्रम थियो, हाम्रो कल्चर हो त्यो, स्वागतको कार्यक्रम, नेपाली नेपालीहरू त्यहाँका नेपालीहरूले नेपाली समुदायले प्रधानमन्त्रीको स्वागत कार्यक्रम राखेको, त्यही राखेको हो त्यो स्वागत कार्यक्रममा। केही अब अलिकति त असहमतिका स्वर त हुनसक्छ नि, त्यसको आधारमा कार्यक्रम स्थगित गर्नु पर्दैन थियो, अरू अवाञ्छित गति चाहिँ गर्नु हुँदैन, विरोधै गर्न पाइन्न भन्ने कुरा त प्रजातन्त्रको त्यो विरोधी पक्ष, विरोधलाई धेरै ठुलो मान्नु पनि पर्दैन, पर्दैन थियो। कालो झन्डा देख्नु का अब चाहिँ सामान्य हो कि, विरोध गर्छन्, विरोधको एउटा शैली हो, तपाईँलाई त्यहाँ मुखै गरेर हान्यो, अब जुत्तै हान्यो, त्यो चाहिँ अराजकता हो, असभ्यता हो, त्यो नेपालले गर्नु हुँदैन, अब त्यो भएकै छैन, नहुँदैखेरि हामीले यसलाई कसरी टिप्पणी गर्ने, अब जुत्तामाला लाग्यो के लाग्यो भनेर सामाजिक सञ्जालभरि सञ्जालको कुरा सुनेर हुँदैन, अहिले टिकटकमा सामाजिकसम्म के आउँछ, त्यसको फ्याक्ट कसरी टेस्ट गर्ने होइन, ठिक के हो गलत के हो, त्यो छुट्याउनु पर्यो, त्यतिकै भरमा चाहिँ नि हामीले टिप्पणी गर्ने, कार्यक्रम क्यान्सलै गरिहाल्नु पर्ने स्थिति थियो, कार्यक्रम क्यान्सलै गर्नुपर्ने, त्यो हताशको अभिव्यक्ति हो, त्यो डरको अभिव्यक्ति हो, सरकारी पक्षबाट जुन किसिमले त्यो हताशा देखाइयो त्यो देखाउनु जरुरी थिएन, त्यो नेपाली समुदायले गरेको, त्यसबाट बरु कार्यक्रम स्थगित भएपछि चाहिँ त्यहाँका नेपालीहरू बरु दुखित भए, त्यसबाट बरु काउन्टर तपाईँको चाहिँ के छ भने धेरै दुखित भयो, आफ्नो देशको प्रधानमन्त्री सबै विरोधी त थिएन नि, त्यहाँ आफ्नो देशका प्रधानमन्त्री न्युयोर्कमा आउनु भएको छ, उहाँलाई स्वागत गर्न पाउँ भनेर नेपालीहरूले आफू त्यहाँ बसेर 2-4 पैसा कलेक्सन गरेर कार्यक्रम चाहिँ राखेका छन्, त्यसमा नजाँदाखेरि चाहिँ बरु त त्यसको नेगेटिभ इम्प्याक्ट बढी भयो, नेपालीहरू दुखी भयो, मन पर्ने नपर्ने त हुनसक्छ नि, प्रधानमन्त्री त संस्था हो नि, भगवान्को आलोचना हुन्छ होइन, तपाईँको भने व्यक्तिको आलोचना हुँदैन, आलोचनाबाट मुक्त कोही छ छैन,
छैन। त्यस कारण अब फेरि यो विरोधलाई चाहिँ अलिकति मैले यहाँ तानेर जोड्न खोजेँ भनेदेखि अब यसमा म आउँदै थिएँ, यो विरोध न्युयोर्कमा अनि यतापट्टि सहकारी ठगी जाने छानबिन समिति र त्यसकामा चाहिँ नि टेकिएर चाहिँ नि तर अगाडि पूरक अभियोजन र अनुसन्धानको लागि अगाडि बढ्दै गर्दा यहाँ पनि कुनै चाहिँ यो पार्टीका नेताहरूले न्युयोर्कबाट आँखा नझिम्क्याए हुन्छ भन्ने कुरा आएको थियो। यो दुईवटाको बिचमा कुनै किसिमको नेक्सस केही छ? होइन, त्यो दुइटाको बिचमा म केही नेक्सस देख्दिनँ, त्यसमा नेक्सस जरुरी छैन। नेपाली राजनीति हाम्रो घरेलु राजनीति हो। न्युयोर्कमा अहिले प्रधानमन्त्री छन्, अहिले संसार सानो ग्लोबल सिटी भन्छन्, अहिले यति साङ्ग्रो छ, संसारको यत्रो प्रगति भएको छ, त्यहाँबाट यहाँ भएका कुराहरू त्यहाँ प्रधानमन्त्री नछिप्ने भन्ने कुरो केही पनि हुँदैन। त्यसलाई लिएर आँखा नझिम्क्याए हुन्छ भनेर त चुनौती दिनुको पनि कुनै औचित्य चुनौती पनि केही अर्थ छैन, केही अर्थै छैन। देश एउटा प्रणालीबाट चलाएको छ, प्रणालीलाई सबैले सम्मान गर्नु पऱ्यो, संविधानलाई सबैले सम्मान गर्नु पऱ्यो, कानुनका नजरमा सबै बराबर हो, होइन? गल्ती गरेका मान्छेहरूलाई दण्डित गर्नुपर्छ, त्यो त हो नि। त्यसलाई अनि सबै कुरा भाग्दै जाने पार्टीको दलको अनि आफ्नो जनताको चाहिँ दम्ब देखाएर अनि त्यसबाट चाहिँ उम्किन खोज्ने, नियम कानुन हातमा लिन खोज्ने, त्यो त डेमोक्रेसीमा कसैले पनि कानुनलाई अनादर गर्छ भने, कानुनलाई सम्मान गर्दैन भने त्यो डेमोक्रेट हुनै सक्दैन, त्यो प्रजातन्त्रवादी हुनै सक्दैन। होइन, यहाँ त लोकेशले के भन्नुभयो भने प्रधानमन्त्रीले पनि अब त्यो त्यतिको विरोध हुँदाखेरि न्युयोर्कमा त्यसलाई सामान्य लिया भा हुन्थ्यो नि, होइन? धेरै ठुलो आत्ति नै तर्सिनु पर्ने कुरा केही थिएन। एक त्यहाँको, यहाँको अर्को कुरा फेरि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जहाँ चाहिँ नि अब त्यो सविलाल जोशी पक्राउ परिसकेपछिको स्थितिमा अब मलाई पनि पक्राउ पर्छ कि, उहाँको धेरै ठुलो हताशा देखियो नि त। होइन, मैले नबुझे पनि एलपिजी सविलालजी त्यो कम्पनीको चेयरम्यान त होइन, बोर्ड सदस्य बोर्ड सदस्य समाज दिने अनि एमडी नसमातिने के हो? बोर्ड सदस्यले त बरु अरूको अधिकार केही छैन त्यसको, कार्यकारी डे टु डे बसेर टेबलमा बसेर यो टेलिभिजनको चाहिँ नि एक्जिक्युटिभ प्रमुखको तपाईँ होइन, जिमरानी पनि होइन, आङ्काजी नै हो, शेर्पाजी नै हो, केही पऱ्यो भने यसको उत्तरदायित्व प्रथम उहाँ हो, उहाँले लिने, तपाईँसँग तपाईँहरूसँग त्यही उत्तरदायित्व हुनु, तपाईँलाई लागिदिया जिम्मेवारी काम गर्नु भएन, तपाईँहरूको चाहिँ लागिदिया जिम्मेवारी तपाईँले निर्वाह गर्नु भएन भने तपाईँलाई कारवाही हुने हो। समग्र टेलिभिजनको जिम्मेवारी कार्यकारी प्रमुखको, त्यो टेलिभिजन त्यो गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर भनेको सिइओ हो, सिइओ सम्पूर्ण दायित्व हुन्छ, सिइओ चाहिँ नसमातिने, बोर्ड सदस्य नसमातिने, त्यो पनि मैले बुझाएँ। त्यो चाहिँ यसमा चाहिँ अब कार्यकर्ता उतार्नु पर्ने स्थिति के हो सर? यो त्यो चाहिँ नि का अराजकता हो, अराजकताको शरम अराजकता, ए होइन, विधि पद्धतिलाई नस्वीकार्ने। केही महिना अगाडि मेरै टोलबाट मेरो घर दुई घर परबाट मेरा मित्र पनि हुन्, हामी समकालीन हुन्, अब म अब चुनाव हारेँ, मैले अवसर पाइनँ होला, आँडा होला हो, उहाँ अवसर पाउनु होला, आँडा होला, मेरो घर नजिकबाट मेरै अगाडिबाट एका बिहानै अब बालकृष्ण खाँडजीलाई पक्रेर लिएर गयो, बालकृष्णलाई किन पक्रो भनेर काङ्ग्रेस कार्यकर्ता आवाज त उठाएन, जुलुस त निकालेन, कानुनलाई काम गर्न दिनुपर्छ, होइन? अनुसन्धानले जे देखायो, नेपाली काङ्ग्रेस मात्रै होइन, माओवादीका मन्त्री पनि त अहिले अहिलेसम्म थुनामै छन्, तिनलाई पनि समातेर लग्यो, एमालेकै छन् तिनलाई समात्दाखेरि ती पार्टीहरूबाट चाहिँ घेराउ गर्ने, कार्यकर्ता उतार्ने काम त भएन, कोही माथि पनि आरोप लाग्छ भने त्यो आरोपको अन्तिम निराकरण गर्ने निकाय के हो? अदालत हो, अदालती प्रक्रिया छ, कानुनलाई काम गर्न नदिने हो भने त्यो प्रजातन्त्रवादी हुँदैन। तपाईँ ठुलो सपना बाँडेर वैकल्पिक शक्तिको रूपमा राजनीतिक दल गठेर यो पुराना माओवादी काङ्ग्रेस कम्युनिस्ट यिनीहरूबाट अब हुँदैन, अब हामी आयौँ यिनलाई चाहिँ दण्डित गर्नुपर्छ, हामीलाई भोट देऊ भनेर भन्ने, ठिक छ, वैकल्पिक शक्तिको देशमा खाँचो पनि हो, यी पुराना दलहरूलाई सुधार गर्नुपर्ने पनि खाँचो छ, सुध्रेन भने यिनलाई दण्डित पनि गर्नुपर्छ, डेमोक्रेसी भने चाहिँ नयाँ दलको खाँचो पनि छ, आउनुपर्छ प्रजातन्त्रमा, सबैको सम्भावनाको ढोका खुल्ला रहन्छ। तर वैकल्पिक भनेर दाबी गर्ने,
त्यो वैकल्पिक भने नेतामाथि चाहिँ जब नेता राजनीतिमा म गर्छु भनेर आएको मान्छे चुक्नु हुँदैन. अहिले तपाईँले र मैले एलपिजी तपाईँ सामान्य नागरिक हो, तपाईँले र मैले दुईवटा नागरिकता बोकिएर के हुन्थ्यो? अहिले हामी जेलमा हुन्थ्यौँ. अहिले त जेलमा हुन्थ्यौँ. तपाईँ दुईवटा देशको पासपोर्ट बोकेर हिँडायो भने त्यो कानुन विपरीत थियो. बाह्र वर्ष अनि तपाईँले सहकारीको एउटा सहकारीको पैसा ल्याएर एउटा संस्थामा असीमित पैसा करोडौँ पैसा एउटा सहकारीबाट मात्रै होइन ल्याएर संस्था पनि डुबाउनु भएको छ, सिइओ हुनुभएको छ, अनि त्यो सिइओले चाहिँ अनि मैले केही पनि थाहा पाइनँ भनेर उन्मुक्ति हुनु पाउँछ. त्योभन्दा नादानीपन, त्योभन्दा लासारीपन, त्योभन्दा बेइमानी अर्को हुन्छ. बरु अब यो जाने कानुनले कानुनलाई कारवाही गर्न देऊ. अब अहिले कमसेकम म चाहिँ गोर्खा मिडियामा आएको पैसा को उत्तरदायित्व मेरो, म जिम्मेवारी लिन्छु. अहिले त भन्नु, अहिले अन्तिम आएर भनेका छन्. फर्स्ट हाफमा चाहिँ उहाँहरूले स्वीकार गर्नुभयो अरे, फर्स्ट हाफमा, फर्स्ट हाफको जति पनि कुराहरू थियो सहकारीबाट पैसा ल्याउने कुरामा मेरो संलग्नता थिएन भन्ने कुरामा चाहिँ उहाँहरू समितिका सदस्यहरू सहमत हुनुभयो. अब आइसकेपछिको रकमको त्यसको प्रयोग प्रचलनमा चाहिँ त्यो नै जालसाजी जस्तो देखिन्छ कि. एउटा त चाहिँ सहकारीभित्रका पनि कतिपय कुरा बिचमा चाहिँ प्रमाणहरू पनि नष्ट गरिएको देखिन्छ. अझै पनि रवि लामिछाने भएको त्यही रवि लामिछाने हो कि अर्कै व्यक्ति हो, गृहमन्त्री नै हो भन्ने कुरामा डिबेट भइरहेको देखिन्छ. त्यो कुरो पनि सहकारीको छानबिन समितिले पनि राम्रोसँग किन निराकरण गर्न सकेन म बुझिरहेको छैन. पोखरातिर सहकारीका आन्दोलन सहकारी पीडितहरूले चाहिँ नारा लागिरहेछन् रवि लानी छाने भनेको जो पैसा चाहिँ अपचलन भएको छ यो संस्थाको यही रवि लानी छ त्यही नै हो भनेर भनिया छ भने त्यहाँ शङ्का गर्ने ठाउँ अझै पनि देखिन्छ. त्यसको निर्गोली आयोगले पनि गरेन, सूर्य बहादुर थापा आयोगले पनि गरेन. अर्को कुरो अब त्यहाँबाट आएर पैसा आइसके, कुनै पनि पैसा मैले तपाईँले कहीँबाट संस्थाबाट लिनु पऱ्यो भने एउटा प्रक्रिया हुन्छ, फलानबाट लिने हुन्छ, बोर्ड बैठक बस्छ, निर्णय गर्नुपर्छ, अनेक प्रक्रियाबाट चाहिँ बल्ल पैसा लिइन्छ, स्रोत साधन र सिङ्गो त्यो चाहिँ ग्लोबल टेलिभिजन त्यो ग्यालेक्सी टेलिभिजन माफ पाउँ ग्यालेक्सी टेलिभिजन को एमडी ग्यालेक्सी टेलिभिजनको सिङ्गो त्यो टेलिभिजनको फेम उनको थियो, उनकै नामबाट उनकै फेमबाट चाहिँ त्यो संस्था स्थापना गरेको थियो. स्थापना कालमा उनकै व्यक्तित्व त्यहाँ बिक्री भएको थियो, बेचेर काम भइराखेको थियो होइन. भनेदेखि चाहिँ त्यहाँबाट सम्पूर्ण त्यो संस्थाको चाहिँ लाई परिचालन गर्ने काम उनको व्यक्तित्व खर्च गर्ने काम तैँले गर, कहाँबाट आयो नसोध भन्ने त थिएन होला होइन. नसोध भन्ने कुरै हुँदैन. अब मैले एउटा सानो संस्थामा के गर्नु पर्यो भने बोर्ड बैठक बसेर अनि अनेक त मतलब फाइनेन्सियल स्टेटमेन्ट तयार पारेर अनि ऋणको लागि आवेदन गर्नुपर्छ, सिइओले चाहिँ सही गर्नुपर्छ अनि मात्र ऋण स्वीकृति भएर आउँछ. सहकारी संस्थाबाट त्यता करोडौँ करोडौँ पैसा आउँदाखेरि चाहिँ नि अनि मलाई थाहा छैन भन्नु भनेको त्यो चाहिँ मूर्खता, त्योभन्दा अरू के हुन्छ. अपराध शास्त्रका मान्छेहरूले भनेको मैले कहाँनिर चाहिँ सुनेको छु भनेदेखि हिजै मसँग भेट भएको थियो. उहाँले चाहिँ के भन्नुहुन्छ भने एउटा कबाडी पसलमा सामान गयो, चोरीको सामान गयो, चोरीको सामान गइसकेपछि अब कबाडी पसलले त्यसलाई प्रयोग गर्ने, त्यसलाई फेरि बाँधभुँध गर्ने, पठाउने कुरामा चाहिँ अब कबाडी पसल यसलाई समात्ने कि नसमात्ने भन्ने कुरा. कानुनले समात्छ. मैले तपाईँले हेर्नु भएछ दुई दिन अगाडि मात्रै एउटा टेलिभिजन मैले इन्टरभ्यू दिएको थिएँ, तपाईँसँग त्यो मोबाइल छ, तपाईँले कुन पसलबाट किन्नुभयो? त्यो किनिया पसल तपाईँले किन्न त सर मोबाइलबाट पसल किन्न, तपाईँ चोरीको सामान किनेर गएको त होइन नि. यसले होइन, त्यो पसलले चोरीको सामान भेटिएर छ तपाईँ भर्नु कानुनको दृष्टिकोणमा तपाईँ पनि फस्नुहुन्छ, तपाईँलाई पनि चुखिएर लान्छ सहकारी संस्थाले गैर कानुनी ढङ्गले आफ्नो सदस्यभन्दा बाहेकलाई लगानी गर्नै पाउँदैन. त्यो लगानीको पैसा एउटा संस्था दुःख गरी पैसा कमा दुःख गरी कमाएको पैसालाई मान्छेले थोपा थोपा गरेर सङ्घ र सहकारीमा केही ब्याज आउला भनेर कर्मचारीले होस् मकै पोलेर खानेकन सामान्य व्यवसायीले होस् आम किसानहरूले राखेको पैसा त्यहाँ कलेक्सन भएको छ त्यसलाई तपाईँ एकमुष्ट ल्याएर छन् तपाईँको चाहिँ गोर्खा मिडियाका नाममा टेलिभिजन चलाउनु भएको छ होइन. त्यो टेलिभिजन चलाउनु पनि सक्नु भएको छैन, आज टेलिभिजन बन्द पुरै बन्द छ, म एकदम चाहिँ ह्यान्डसम तल खानु भएको छ. होइन त्यत्रो रविकै नाममा उनकै नाममा उनकै फेममा त्यो सबै कुरो भएको थियो, आज अब के बयान त आउला, अरू समातिने बाँकी नै छ मूल होइन, जीवी राई समातिने बाँकी छैन मूल पात्र. अनि भोलि
खुल्लान् त्यो जीवी राई, त्यसै जीवी राईलाई पनि त्यसै चाहिँ त म चाहिँ जीवी राईलाई तपाईँ आज चाहिँ खोज्नमा है जीवी राईलाई त दबाउन पनि यिनीहरूको हात छ मैले भन्न सकिँदैन, लुगाउन कहाँ लुगाएको छ, हिजो मिलेरै काम गरेका थिए आज खसे, तर यी कुराहरूबाट चाहिँ कहीँ पनि सहकारीको पीडितहरूको जुनबाट चाहिँ नि त्यो सहकारीको रकमको दुरुपयोगको जुन आरोप छ त्यसबाट उम्किने ठाउँ चाहिँ नि स्वतन्त्र पार्टीको अध्यक्ष मेरो प्रिय भाइ टेल टोलकै हो, उनको राम्रो हुँदा मलाई खुसी लाग्थ्यो होइन, कल्याण एउटा युवा अगाडि बढोस्, नेपाली राजनीतिमा एउटा होप सिर्जना गरोस्, अगाडि बढौँ, डेमोक्रेसी बलियो होस् हाम्रो चाहना हुन्थ्यो। तर सुरुदेखि राजनीतिमा लाग्ने मान्छेले चुक्नु हुँदैन, चुकेपछि त्यसको भुक्तान त गर्न पर्छ। अब सभापतिले के भन्नुभयो भने यिनीहरूलाई सहकारीको रकम, सहकारी पीडितको रकम फिर्ता गर्नेतर्फ यो सरकारलाई कुनै चिन्ता छैन, खालि एकजनालाई लगाएर समात्न पाए भयो भन्ने मात्रै छ भन्नुहुन्छ। पैसा चाहिँ सङ्गठित तौरबाट सहकारीका रकमहरू आफूले ल्याएर मनगणन्ते तरिकाले प्रयोग गर्ने, अनि त्यो रकम चाहिँ सरकारले तिर्दै जान सम्भव छ र सर कहाँबाट? त्यो त सरकारले अब यसमा बोल्ड डिसिजन गर्नुपर्छ, सरकारले तिर्न सक्ने भन्ने सम्भवै हुँदैन, सरकार अहिले आफै निर्वृत्ति बढाउनकालाई चाहिँ पैसा निकाल्नु पर्ने परिस्थिति छ, कर्मचारीको तलब खुवाउन सक्ने अवस्था छैन, वृद्धवृद्धलाई सामाजिक सुरक्षा भत्ता दिन सकेका छैन, अब सामाजिक सुरक्षा भत्ता पनि 11 महिनाको मात्रै दिने भनेर चाहिँ कुरो आइरहेको छ। तपाईँको ठेक्का गर्नुहुन्छ, ठेक्का चाहिँ गर्ने, अनि त्यो बिना पैसा ठेक्का गरेर के अर्थ, अनि ठेकदार र पैसा दिन नसक्ने यो अवस्थामा चाहिँ देश पुगिसकेको छ, हो चरम असफलतातर्फ, कुनै पनि बेला आर्थिक दृष्टिले क्र्यास डाउन हुनसक्छ देश, अनि राज्यले सहकारी पीडितको पैसा कहाँ ल्याएर तिर्ने, जसले डुबाएको छ तिनका सम्पत्ति सबै रोक्का गर्नुपर्छ, ती सबैका सम्पत्ति सहकारी ऐनले पनि तपाईँको 3 पुस्तासम्मको गएर ससुरालीसम्मको चाहिँ सम्पत्ति रोक्न सक्छ, कहाँ कहाँ प्रयोग भएको छ त्यो सबै सरकारीलाई ठग्नेहरूको ठगहरूबाट नै ती सम्पत्तिहरू सबै जफत गरेर त्यहीँबाट चाहिँ राज्यले यसको ठुलो एउटा के हुनुहुन्छ म त्यसको जानकार विज्ञ होइन, एउटा ठुलो अथोरिटी शक्तिशाली अथोरिटी प्राधिकरण गठन गरेर सहकारी यो यसमा सरकार पनि उन्मुक्ति हुँदैन, हेल्पी हुँदैन हुँदैन सरकारले तपाईँले दायित्व लिनु पर्दैन, धनादन डेलिभरी जति पनि तपाईँ जानेसँग सहकारी संस्था आज नेपालमा 35,000 सहकारी संस्था छ, हो ती 35,000 संस्था जति पनि स्वीकृति दिने, अनि राज्यले कुनै पनि संस्था आफूले नियमन गर्न सक्दैन भने स्वीकृति नै हुँदैन, जस्तो कि उदाहरणको लागि पहिला राष्ट्र बैङ्कले पोलिटिकल प्रेसरमा जति पनि बैङ्कहरू खोले, साना बैङ्कहरू पनि खोले, डेभलपमेन्ट बैङ्क होइन, अब अरू वित्तीय संस्थाहरू, कमर्सियल बैङ्कहरू, अब पछि गर्दै प्रेसरमा त खुल्यो, पछि राष्ट्र बैङ्कले तिनीहरूलाई रेगुलेट गर्न नसक्ने भएपछि मर्जर पोलिसी ल्याए, त्यो मर्जरले पनि अब नपुगेपछि बिग मर्जर ल्यायो, अहिले त्यो कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको सङ्ख्याको साइजलाई त्यसलाई नेरो डाउन गरेको छ। सहकारी संस्था पनि सरकारको पोलिसी छ, सहकारी संस्थालाई चाहिँ तपाईँको चाहिँ नि आए पनि यो मर्जरमा लैजाने गाड्दै लैजाने पोलिसी चाहिँ पोलिसी छ, तर त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। यसरी एउटा अब अहिले त लोकल डेभलपमेन्ट अन्तर सरकार अन्तर्गत आयो, काठमाडौँमा सबभन्दा धेरै सहकारी संस्था छ, तपाईँको त अनि त्यो 35,000 मध्येमा लगभग 12,000 काठमाडौँ भ्यालीमा कि काठमाडौँ जिल्लामा टोटलमा पन्ध्र भने काठमाडौँमै चाहिँ 8-10 काठमाडौँ 8-10 त्यसमध्येमा पनि 4-5,000 यो बचत ऋण नै बढी छ, त्यो त बहुदेशीय भन्ने पनि काम गर्ने त्यही हो, त्यही हो चामेल चोकबाट जोरपाटीसँग जानु भने एउटा घरमै कतिवटा यही हाम्रै यो बिल्डिङमा कतिवटा संस्था होला, यहीँ चाहिँ बाहिर निस्कने बित्तिकै सहकारी संस्था छ, भने राज्यले नियमन गर्न त्यसले वार्षिक सालसम्म वर्ष वार्षिकमा गरेको छैन, ठिक ढङ्गले सहकारीको ऐनअनुसार त्यो संस्था चलेको छैन भनेर त त्यो फाइनेन्सियल स्टेटमेन्ट हेर्ने वार्षिकमा हेर्ने त्यो गर्नुपर्छ राज्यले, ठिक प्रब्लम आइसकेपछि समस्या आइसकेपछि आइसकेपछि अनि चाहिँ आँखा खोलेर हुन्छ, हरेक वर्ष गर्नुपर्ने राज्यले संस्थालाई रेगुलर गर्ने सहकारीलाई रेगुलर गर्ने कामबाट राष्ट्रिय राज्य चुकेको छ सकेन, त्यो कुरो राज्यले सम्झनु पर्यो, अब सहकारीलाई पनि ठिक बाटोमा ल्याउने त्यसका लागि के गर्नुपर्छ भन्ने कुरोमा पोलिसी तहबाटै सहकारलाई रेगुलेट गर्ने सिस्टम प्रणाली बस्नु पर्यो,
अब अहिले आएको समस्या समाधान गर्नका लागि पनि एउटा छुट्टै अथोरिटी सहकारी डुबाउने यी अपराधीहरूबाटै उनकै पैसाबाट सबै रकम फिर्ता गरेका म त सन्तान दर सन्तान सबैको चाहिँ सम्पत्ति रोका गरेर कति पैसा उठ्न सक्छ त्यहाँबाट अनि त्यसमै पुग्दैन भने के गर्ने भन्नेतर्फ जानु पर्ला जस्तो लाग्छ. होइन कि अब त्यो त्यस पछाडि गर्ने कुरा त्यो राज्यले कति बिहोर्ने अब उनीहरूले पनि अब सबै त्यो डुबेको बेलाको सबै ब्याज खोजेर भएन मूल धन चाहिँ फिर्ता चाहिँ राज्यले छिटो खोज्नु गर्नु पर्यो. अब सहकारी नियमनकारी निकायमा बस्ने व्यक्तिहरूतर्फै अनुसन्धान सोझ्याउनु पर्ला जस्तो भयो कि किनभने सोह्र लक्ष्मी कसको जीवी राईहरूको त पहिला लगाएर यिनीहरूको पासपोर्ट साटसोट रोका गराएर छ इमिग्रेसनमा होइन सहकारी विभागको सिफारिसमा. तर पछि के गर्यो भनेदेखि फल्ला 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 फल्लाको रोक्का नै राख्नु जिब्राई भन्ने व्यक्तिको चाहिँ नि छोडिदिनु फोकुवा गरिदिनु भनेर लेखी पठाउने त यही सहकारी विभाग होइन राजनीतिक दबाबको आधारमा तपाईँ राजनीतिक शक्ति पहुँचको आधारमा कानुनबाट बस्ने धेरै ठाउँ भएको छ सहकारी मात्रै होइन यहाँ पनि भयो भएको छ त्यो समस्या यसै आएको होइन विगत सुरुदेखि अलिकति सामान्य समस्या आउँदादेखि सरकार सचेत भए गम्भीर भइदिएको भए यो यो विकराल रूप लिँदैन थियो अहिले विकराल रूप लिए अब सम्हाल्नै नसक्ने अब त यस्तो स्थिति भयो कि स्टेटले सम्हाल्न नसक्ने स्थितिमा आइपुग्यो है. त्यस कारणले सरकार स्ट्रङ हुनुपर्छ हाम्रो सरकार स्ट्रङ छैन होइन सरकारमाथि नै प्रश्न छ सरकार कसरी डेली यो त एउटा सहकारी त एउटा सेगमेन्ट हो एउटा सानो क्षेत्र हो बडा यसमा एउटा हालाकि सबै संस्था फेरि यसरी नै चलाएछन् भने 35,000 सरकारी संस्थामा केवल सरकारले अहिले 350 जति संस्थालाई समस्या 500 होला 1,000 पनि होला कतिपय फाइन लिन सक्छ कसै न त्यो यहाँसम्म समस्याग्रस्त भएर नआइपुगेको होला नोटिसो नआला मिडियामा नआएको होला सहकारी पीडितहरूले पनि त्यति यसलाई आवाज उठाउन नसकेका होला. तर राज्यले सबै सहकारीहरूलाई चाहिँ सहकारी रजिस्ट्रार कार्यालय त के हेरेर बस्छ त्यसै जिल्ला जिल्लामा कार्यालय छन् अब हरेक नगरपालिकामा सहकारी हेर्ने युनिट छ ती सबै संस्थाले राम्रोसँग हेरिदिएको भए त आज यो नौमत यो समस्या आउँदै आउँदै नहेरेकै कारणले हो. तर अब आलोचना गरेर मात्र त होइन भएन तपाईँ अँध्यारोलाई गाली गर्नुभन्दा त के गर्नु पऱ्यो तपाईँले पनि बाल्नु पऱ्यो मैले पनि दियो बाल्नु अलिकति तेल हाल्नु पऱ्यो सलाई कोर्नु पऱ्यो बत्ती बाल्ने प्रयत्न गर्नु पऱ्यो तर समस्याको समाधान अब कसरी हुन्छ भने सबै मिलेर सहकारीका मामिला बुझ्ने विज्ञहरूलाई कोही पनि साथ लिनु पर्यो राज्य गम्भीर हुनु पर्यो. अब यसमा रोचक रमाइलो प्रसङ्ग मैले ठ्याक्कै यहाँ उठाउन के खोजेँ भने यो सहकारी छानबिन समितिले रिपोर्ट पेस गर्ने बेलामा यो चाहिँ कमसेकम यो सहमतिको दस्तावेज भनिएको छ है तु त्यसमा सातजनाको सहमतिबाट सातैजनाले चाहिँ सर्वसम्मतिबाट दस्तखत गर्ने क्रममा राष्ट्रपाको प्रतिनिधिले अन्तिमसम्म पनि तलमाथि गरम नगरम भनेर चाहिँ सभापति सोधपुछ गर्दै गर्दा त्यहाँ चाहिँ नि अरू सदस्यहरूले ए चाहिँ गर्ने कि नगर्ने नगर्ने हो भने अरू कडा आउँछ यहाँ दस्तखत नगर्ने हो भने अरू कडा आउँछ भनिसकेपछिको अवस्थामा बल्ल आँखाबाट आँसु चुहाएर दस्तखत गरेको भन्ने कुरा पनि आउँथ्यो कि होइन यहाँसम्मको चाहिँ नि यो अब उनलाई अब त्यहाँ फ्याक्ट एकातिर छ बाहिर पार्टीमा अर्को कुरो भनिएको छ अब उनलाई जो त्यो पार्टीबाट जो व्यक्ति त्यहाँ हुन्थ्यो उहाँलाई आफ्नो राजनी अब आफ्नो सभापति बिचकिएर आफ्नो सभापति रिसोला भन्ने पनि समस्या छ यता यथार्थ चित्र अर्को छ चित्र त आइसकेको छ अब आइसकेको छ त्यहाँ सबैको बिचमा गएर छलफल गर्दाखेरि त उहाँलाई नैतिक बन्धन पनि छ यता नैतिक बन्धन छ उता व्यवहारिक देश पनि पार्टी सभापति बिचकिएला उनी नरिसाउन् आफ्नो राजनीति चाहिँ त म चाहिँ यति चाहिँ बनिरहेको राजनीति चाहिँ त म चाहिँ आँसु चुइनै पर्ने स्थिति उनलाई आँसु वास्ता उनलाई सङ्कट पर्यो त्यहाँ गाह्रै पर्यो होइन त्यस कारणले आँसु सुनाउँदै भारी मन लिएर उनले त्यहाँ सही गरे त्यस कारण उनलाई बाध्यता के हो भनेदेखि क्लिन त्यस कारणले सभापति क्लिन चिट त होइन भने उनको ब्रह्मले देखाएको छ ब्रह्मले त्यस कारणले मेरो सभापतिले त्यहाँबाट बाहिर निस्किनु थियो मिडियामा मेरो सभापतिले सहकारी ठगीको विषयमा क्लिन चिट पाउनुभयो भनेर त्यसलाई हल्ला गरे तर गोर्खा मिडियाको रूपमा मेरो सभापति फस्नु भएको छ त भन्नु भएन नि उहाँले फस्याएको छ नि उहाँले सही गरेर डकुमेन्ट त्यही भन्छ तर उहाँले इमान्दारीपूर्वक किन भन्न सक्नु भएन भने उहाँलाई यता पार्टीका नेताहरू रिसाउलान् भन्ने छ त्यस कारणले उहाँको ठुलो स्वरमा क्लिन चिट भन्दै मात्र हिँड्नुभयो तर मेरो सभापतिले सहकारीबाट सङ्कलन भएको विभिन्न सहकारीबाट रङ्गम भएको ठुलो ह्यान्डसम एपाउन्ट करोडौँको रकम अरबौँको रकम यो
गोर्खा मिडियामा लगेर त्यसको दुरुपयोग गर्न मेरो सहभापति चाहिँ दोषी हुनुहुन्छ त भन्नु भएन नि, तर उहाँले सही गरे रिपोर्टले त भनिहाल्छ, त्यो उहाँको बाध्यता राजनीति त्यसमा अलिकति हल्का उसमा भन्नुभयो, त्यसबारे चाहिँ नि अलिकति मेमारी लिनुपर्ने देखिएको छ भन्ने छोटो कुरा भन्नुभएको थियो होइन। अब योसमा आइतबारको दिनमा जब छविलाललाई समातियो त्यसपछि गएर रवि लामी छानेका पट्टि सोझिँदाखेरि आ सबै चाहिँ कार्यकर्ताहरू यहाँ ल्याएर हो हल्ला गरेको अवस्थामा सरकार पनि एक कदम पछाडि हटेको जस्तो देखिन्छ, सरकार कमजोर भएको हो कि रवि बलियो भएको? अब रवि बलियो पनि होइन, सरकार त कमजोर त हुँदै हो नेपालमा, अहिले हरेक सरकारहरू कमजोर छ, कमजोरै छन्, डेलिभरी दिन नसक्ने होइन, भ्रष्टाचारलाई कारवाही गर्न नसक्ने, सुशासन छैन, सुशासन छैन ला, त्यसैले त जनतामा चरम निराशा छ, न्युयोर्कमा जाँदा पनि विरोध गर्छ, निरोधमा जाँदा पनि विरोध गर्छन्, विदेशमै बसे पनि यो देश राम्रो भइदियो हुन्थ्यो भनेर चाहना त उनीहरूको हुन्छ नि। नेपालमा अब हेर संसारमा तपाईँले अब चाहिँ नि विरोध गर्न सक्नुहुन्न, तपाईँले नागरिकता लिइसकेपछि पासपोर्ट पाउने सबैको हक हो, पञ्चायत कालमा पासपोर्ट पाउनै सक्नुहुन्न थिएन, पासपोर्ट आम मान्छेले पाउँदैन थियो, सबैसँग भन्सुन गर्नु पर्थ्यो, तपाईँको नाना भाँतीका कुराहरू गरेपछि मात्रै पासपोर्ट पाइन्थ्यो, आम पिपुलको चाहिँ तपाईँको चाहिँ नि बाहिर जान खुल्ला हुँदैन थियो, अहिले तपाईँले एउटा पासपोर्ट बोकेर जहाँ जुनसुकै देशमा जान सक्नुहुन्छ, पहिला त पासपोर्टमै यो छाप लागेको हुन्थ्यो, यो देश मात्रै जान, त्यो उसले छाप लाग्दा अरू देशमा प्रवेश निषेध हुन्थ्यो, त्यहाँ प्रवेश त्यहाँ जानको लागि विशेष फेरि अर्को स्वीकृति लिनु पर्थ्यो परराष्ट्रबाट, भने अहिले डेमोक्रेसीको प्रतिफल हामी सबै खुल्ला छ, वर्ल्डमा जान पाउँछ, अहिले संसारमा हिजो कोरियाका मान्छे दक्षिण कोरियाका मान्छे बाहिर जान्थ्यो, अहिले बाहिर दक्षिण कोरियामा विदेशबाट आउँछन्, तपाईँले देशमा सम्भावना खोलिदिनु भयो, देशमा होप खोलिदिनु भयो, देशमा राम्रो सबै चिजतिर राम्रो भयो, शान्ति भयो, विकास भयो, लगानी आयो, रोजगारी बढ्यो, मान्छेले चाहिँ त मान्छेको पर्केटका इन्कमहरू बढ्न थाल्यो भने त नेपालीहरू यहाँ विदेश जाँदै जाँदै यहीँ बस्छन् नि, नेपालमा मात्र विदेशीहरू नेपाल आउँ भन्छ है, यहाँ काम गर्न पाए हुन्थ्यो भन्ने स्थिति रहन्छ, जसरी हामी अहिले जापान जान, कोरिया जान, अमेरिका जान, युरोपका देशहरू अस्ट्रेलिया जान नेपालीहरू मरिहत्ते गर्छन् भने देशलाई असफल बनाएको चाहिँ तपाईँको उसले हो। यो मेडी राजनीति प्रणालीले, राजनीति प्रणालीले भन्दा पनि राजनीति नेताले, प्रणाली त सबै प्रणाली ठिकै हुन्छ, प्रणाली सबै प्रणाली चाहिँ के रहेछ भने नि, प्रणाली डेमोक्रेटिक छैन, अटोक्रेटिक प्रणाली, घोर तानाशाही प्रणाली छ भने पनि, खराब प्रणाली छ भने पनि, असल नियत भएका, सदाशयुक्त भएका, चोखो मान्छे, शुद्ध मान्छे, शुद्ध मान्छे त्यो ठाउँमा भयो भने, प्रधानमन्त्री भयो भने, राष्ट्रपति भयो भने, त्यहाँ नतिजा राम्रो आउँछ, देश उन्नतिमा जान्छ, तर प्रणाली आफैमा लोकप्रिय हुँदैमा नतिजा आउने होइन, भ्रष्ट भइदिए, शासक भइदिए भने त्यहाँ नतिजा आउँदैन। हामी कहाँ प्रणाली राम्रो होला, डेमोक्रेटिक राम्रो, एक यसो हेर्नु, संविधान सभाले जनताका प्रतिनिधि बनाएको भने, तिन तहको सरकार, तिन तिन तहको सरकार समावेशिता, तर आज जनतामा निराशा के छ भनेदेखि, हामी कहाँ चाहिँ नि राजनेता हुन सकेनन्, प्रधानमन्त्री त भए, नेतै पनि हुन सकेनन् भने, त्यस कारणले उनीहरूले भ्रष्ट भए, कुशासन भयो, जनतामा निराशा त्यो भयो, डेलिभरी छैन, जनतालाई सेवा सुविधा छैन, केवल हामीले कोरा सपना बाँड्यौँ, संविधान जनमा भन्यौँ, त्यसको केही अर्थ रहेन भने, नतिजा सारमा जनताले के पायो भने त्यो कुरो हो, त्यस कारणले जनतामा निराशा छ, त्यसमा त्यो प्रश्न, सरकार त असफल छ, सरकार कमजोर छ, जनताको विश्वास गुमाउँदै गएको छ, कुनै पनि दिन के हुन्छ, सरकार कमजोर त भएकै हो, भएकै हो, बङ्गलादेशको घटना, अब त म श्रीलङ्काको घटना होइन, देश अफगानिस्तान हुन्छ कि भनी त्राईमा, कलकत्ताकै घटना, अस्तिको कलकत्ताकै घटना, यहाँ त्यस कारणले राजनीति दलका नेताहरू अघि भन्नुभयो नि, सरकारले त्यसलाई सानो केही झिल्को भइदियो नि, यही रविकै कारणले फेरि यहाँ चाहिँ जनता भड्किएर केही भइहाल्छ कि, हामीले सम्हाल्नै नसक्ने हुन्छ कि, नत्र भने एउटा बोर्ड मेम्बरलाई समात्ने नि, एमडीलाई नसमात्ने, ल ठिक छ, जीवी राई त समातिया छ, फेला परेका छैन, परेका छैन, अरू त जीवी राई पछिको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति त छ रवि हो है, भनेपछि रविलाई समात्न सरकार हजिने कस्तो सरकार हो, कति कमजोरी हो,
यदि तपाईँले भनेकै कुरो ठिक हो भने बाहिर त्यही आइरहेको छ, आज समात्यो त्यो भोलि समात्यो भने न्युजहरू पनि आइरहेको थियो। मैले सरकारका मान्छेहरू गृहमन्त्रीदेखि लिएर अरू मान्छेहरू मेरो अहिले विषयमा भेट भएको छैन, यो विषयमा कुरा गर्न पाएको छैन, बुझाएको छैन। तथापि यदि त्यो भने त सरकार त झन् तपाईँ चाहिँ नि निकमै भयो, सरकार त कमजोर भयो, कमजोर सरकारले त तब समात्न जाने बल्ल आऊ मैले केही गरिदिनु भन्यो भने बल्ल समात्ने। एउटा त समग्र सरकारको दुई महिनाको सामान्यतया सरकारको यसलाई हनिमुन पिरियड भने सय दिन हनिमुन पिरियड भनिन्छ, अहिले नै सरकारको काम कारवाहीको समीक्षा गर्ने बेला त भएको छैन, छोटो पिरियड हो, 200 दिन बल्ल अस्ति 27 गतेबाट 2 महिना पुग्यो, अब आउने 27 गते बल्ल 3 महिना पुग्छ, 3 महिना पुग्नलाई अझै अझ 10 दिन चाहिँ थप्नुपर्छ, कार्तिकको 8-9 गतेर 100 दिन पुग्ला। तर मर्निङ सो द डेज भन्छ नि, बिहानीले दिनको सङ्केत गर्छ, आज यसो बदली भयो नि पानी पर्ला कि भने छाता बोकेर हामी हिँड्छौँ होइन, घाम लागेको छ नि किन छाता बोक्नु फेरि बिचै हराउला भन्ने हुन्छ। भने जस्तै आज यो दुई महिनाले पनि सङ्केत त गर्छ सरकारले, नेपाली कङ्ग्रेस पार्टी संसद सभा लार्जेस्ट पार्टी, त्यसै गरी नेकपा एमाले दोस्रो सेकेन्ड लार्जेस्ट पार्टी, म त निर्वाचनको लगतै पछि नै देशमा यत्रो चरम निराशा छ, देशमा अस्थिरता छ, राजनीतिले स्थायित्व पाउन सकेको छैन, प्रजातन्त्र स्थायित्व पाउन सकेको छैन, जनतामा निराशा छ, यो सबै कुरालाई चिर्दै देशलाई बचाउनलाई राष्ट्रियता बलियो बनाउनको लागि भोलि फेरि चुनावमा प्रतिस्पर्धा गर, काङ्ग्रेस र एमाले मिलेर स्थिर सरकार देऊ, मैले त 79 को नतिजा आउने बित्तिकै भनेको थिएँ। यो सरकार गठन गर्दै गर्दा पनि मैले आंशिक रूपमा खुसी व्यक्त पनि गरेका थिएँ, तर 2 महिनाको बिचको जुन अवधि छ निर्माण हुँदा चाहिँ तपाईँले खुसी व्यक्त गर्नुभएको थियो, सरकार कमसेकम मैले काङ्ग्रेस र एमाले मिलेर ठुला पार्टी मिले अब आए राम अब दायित्व हुने हो, अब राम्रो हुँदैन, साना थिएन साना दलहरूले साना साना दलहरूले खुद्रा पसलले च्याखे थाप्न पाउँदैनन्, यी सबै बन्द हुन्छन्, दुईवटा दल मिलेर एउटा होप राजनीतिमा एउटा चाहिँ नयाँ आशाको किरण हुन्छ, जनतामा निराशा चिरिँदै जान्छ भन्ने लागेको थियो। यो 2 महिनाले त्यो सङ्केत दिन सकेन, ए यो त्यो देखाउँदैन। तर प्रधानमन्त्रीको जुन आचरण र व्यवहार पहिला जस्तो हुनुहुन्थ्यो अर्को कृष्ण नै एकदम आफ्नो हटी त्यो किसिमको जुन जनचित्रित गर्छन् नि, त्यसमा प्रधानमन्त्रीको हैसियतमा बसिसकेपछि नेपाली कङ्ग्रेसलाई लिएर अरू पार्टीहरूलाई पनि लिएर अगाडि चाहिँ नि बोर्डमा गइसकेपछिको स्थिति अवस्थामा उहाँको मानसिकता मनस्थिति आचरण व्यवहारमा केही परिवर्तन देखिन्छ कि देखिन्छ? मैले त तात्विक रूपमा जुन प्रधानमन्त्रीको विगतको एटिच्युड होइन समकालीन नेपालीमा भएका मध्येमा नेता जस्तो ओलिने जाने मान्छन्, कुनै कुरामा अध्ययन पनि छ, अध्ययनशील कुनै पनि विषयमा उहाँ राम्रोसँग बोल्न सक्छ, लेखिराख्नुहुन्छ, बोल्न सक्नुहुन्छ होइन, त्यस कारणले त्यो दृष्टिकोणले समकालीन नेपाली राजनीतिमा एउटा उचाइ भएको नेता भएका मध्ये त हो नि, अहिले गणेश मानसिंह बिपी कृष्णप्रसाद भट्टराई खोजेर त पाइन, उहाँहरूसँग तुलना गर्ने योग्य त कोही छैन, दूर स्थितिसम्म कुनै गतिलो नेता देखिरहेको छैन भने समकालीनमा तिनै हुन्, भएका मध्ये ओली अलिक ठिक त हो नि त, तर उनले पनि पाएको मौकामा हिजो पनि दुई तिहाईको सरकारको नेतृत्व गर्ने मौका पाएको थिए, एमाले र माओवादी केन्द्रको गठबन्धन पछि एकीकरण पनि भयो, त्यसलाई पनि उहाँले चलाउन सक्नु भएन, सबैलाई मिलाएर लिएर जान लिडरसिपको क्वालिटी हो, उहाँले गर्नुपर्थ्यो, असफल हुनुभयो, अहिले पनि 2/3 को सरकारको लिडरसिप उहाँले गर्न पाउनु भएको छ, काङ्ग्रेस एमाले सहित अरू जो समर्थक दलहरू छ, हालाकि यो नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन निर्माण हुँदै गर्दा सात बुँदे गठबन्धन बनिरहँदा सहमति बनिरहँदाखेरि अबको सरकार के भनिएको यो राष्ट्रिय सहमतिको सरकार हुन्छ भनेर खुब फुकियो, राष्ट्रिय सहमतिको सरकार त बन्न सकेन, उहाँ त्यसमा चुक्नुभयो, त्यस कारणले कुनै पनि कुरामा नेताहरू हाम्रा नेताहरू हल्का बोल्दिने कि सुक्ने गरी बोल्न हुँदैन, तपाईँको जे गर्न सकिन्छ त्यो हेर्ने, अब कतिपय मन्त्रीहरूले मन्त्रीको शपथ गर्न खाएन, म अब यस्तो गरिदिन्छु गर्दै भन्ने आएँ, म 1 महिनामा चाहिँ हस्पिटलमा चाहिँ बिरामीले लाइन भर्न पर्ने गर्नुपर्ने, अब हिजो अहिलेका मन्त्री पनि गर्न सक्छ, त्यहाँ के समस्या होला र त्यो लाइन भइरहेको छ, त्यो समस्या के रहेछ बुझ्नतिर पो लाग्नु पर्छ, स्वास्थ्य बिमा रकम 1 लाख बढाएर 5 पुऱ्याइदिन्छु होइन, जवाफ दिने के तपाईँ गरेर देखाउनुहोस् त,
अनि लोकेशजीले बडा राम्रो एउटा कुरा के भन्नुभयो भने नेता भनेको कुनै पद होइन, नेता भनेको त के हो भनेदेखि त्यो कार्यक्षमताले देखाउने एउटा चाहिँ नि सिप हो, त्यो तपाईँको व्यक्तिगत क्यापासिटी पनि चाहियो नि, कला हो नि त्यो, त त्यो कला हो, पद होइन त्यो, राजनीति आफैमा कला हो, त्यो पद होइन, त्यो तपाईँले गर्ने कर्म, तपाईँको व्यवहार, तपाईँको संस्कार, डेमोक्रेसी यी सबै मिलेर तपाईँको व्यक्तित्व बन्छ, अनि त्यस पछाडि तपाईँको व्यक्तिगत तपाईँको चाहिँ डेलिभरी दिन सक्ने तपाईँको क्यापासिटी, अरू कुरो त सिस्टमले हाँक्छ नि, तपाईँ पदमा पुगेपछि सिस्टमले पनि गर्छ, तपाईँ आफैमा अलिकति विवेक भएन, तपाईँसँग सोध्ने क्षमता भएन, जतिसुकै पढेर पनि के हुन्छ, तर तपाईँ औपचारिक शिक्षा कम छ भने पनि तपाईँमा विवेक छ भने त्यसले धेरै काम गर्छ, विज्ञता तपाईँले हायरमा लिन सक्नुहुन्छ, तपाईँसँग मसँग नभएको कुरा तपाईँसँग म लिन सक्छु। अब हामी समयको चापमा परिसकेका छौँ सर, होइन, एउटा चाहिँ कुरा मलाई त्यहाँनिर बताइदिनुहोस् कि एकदम तातो प्रसङ्ग के छ भने आखिर खास्टोले जति छोपे पनि बिरालोले म्याउ त गरेरै छाड्यो भन्ने कुरा आयो नि त, तपाईँको सङ्केत बुझेँ, प्रश्न पार्नु सक्छ, मैले आम भन्नु खोजेको कुरो त मैले बुझेँ सङ्केत, तर आम दर्शकले बुझ्ने गरी प्रश्न गर्नु, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष उहाँको पार्टीमा कतिको पकड छ त्यो कुरा चाहिँ हामी छलफल नगरौँ त्यो अलग कुरा होला, होइन, उहाँले चाहिँ नि प्रचण्डसँग गएर वार्तालाप गर्नुभयो, यति मुदा चाहिँ नि सात मुदै उहाँले पनि गरम अगाडि जाम मिलेर जाम भन्ने कुरामा चाहिँ जुन अगाडि लैजाने एउटा प्रस्ताव गर्नुभयो, उहाँहरू दुईजनाको बिचमा भएका कुराकानीले चाहिँ लाई चाहिँ राजालाई पनि आखिरी सँगै लिएरै जाम, तपाईँको पनि त्यही विचार थियो भन्ने कुरामा चाहिँ अर्का चाहिँ नि हाम्रा प्रधानमन्त्रीले चाहिँ नि आखिरी जति छोप्न खोजे पनि बिरालोले म्याउ त गरेरै छाड्यो, बाबुरामजीको चाहिँ सार्वजनिक तपाईँ आयो सञ्जाल मार्फत हो, तिमीले ट्विटै गर्नुभयो, ट्विटै गर्नुभयो, त्यस कारण यो पनि बडा रमाइलो प्रसङ्ग हो, होइन, अब रमाइलो, अब नेपाली राजनीतिमा यस्तै, अब चाहिँ त्यो अब बाबुरामजी, अब बाबुराम त्यत्रो नेता, त्यत्रो पार्टीको नेता, अब खालि उहाँ प्रतिक्रियावादी मात्र प्रतिक्रिया जनाएर बस्ने हैसियतमा पुग्नु भएको छ नि, उहाँको कुरालाई कसैले सिरियस लिँदैनन् किन, अवसर आएको बेला उहाँले गरेर देख्न सक्नु भएन, उहाँको लागि सिरियस लिँदैन, यही रविन्द्र मिश्रलाई पनि गर्न लिँदैन, अब रविन्द्र मिश्रलाई त बाबुरामसँग तुलना गर्न त मिलेन नि, रविन्द्र मिश्र प्रधानमन्त्री भएको छैन, पार्टीको प्रमुख अतिथि पनि प्रमुख पनि भएको छैनन्, उनले प्रयोग गरिरहेछन् एउटा मान्छेले विचार हुने, एउटा यो संविधानलाई सबै कुराहरू स्वीकारेका थिए, अहिले भिन्न विचारले राजनीतिक दल खोरे, एकीकरण गर्ने पनि गरे, फेरि त्यसमा राप्रपामा गए, राप्रपामा उपाध्यक्ष भए, मेरा निकट मित्र पनि हुन्छ उहाँ, म पनि यहीँ चाबेलको, उहाँ त्यहीँ बौद्धको मान्छे हो, धेरै टाढा छैन, धेरै टाढा छैन, होइन, प्रधान पूर्व प्रधानमन्त्री प्रचण्डलाई भेट्नु हो, त्यो भेटे प्रधान त्यो प्रचण्डको शैली हो, त्यो उहाँले त्यो भन्नु भएन भन्ने कुरो मलाई लाग्दैन, त्यहाँ रविन्द्र मिश्र ढाँटे भन्ने कुरो मलाई विश्वास छैन, किन रविन्द्र मिश्र मेरो धेरै उठक बढे कुराकानी हुन्छ, उनले उनी आफ्नो विचारमा अडिक छन्, राष्ट्रपति बनाऊ भन्ने कुरामा मेरो सहमति थियो भन्ने कुरा पनि, भन्ने कुरा त्यो प्रचण्डले भनेनन् भन्ने कुरो मलाई विश्वास छ, होइन, भनेनन् भन्ने कुरो विश्वास छैन, अब त्यो कुरा व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा त म आफै पनि भनौँ नि, जस्तो व्यक्तिगत रूपमा म पनि धेरै मान्छे भेट्छु, होइन, ती भेट्दाखेरि के हुन्छ भने लोकेश तपाईँहरूले गएर यो हिन्दू राज्य अभियान, कम्युनिस्टका ठुला ठुला माओवादीका समेत क्रान्तिकारी नेताहरू, तपाईँहरूको त्यो अभियान कहाँ हो अगाडि बढ्नु, अब देश बचाउने मुद्दा त त्यही हो, त्यो न हामी त कम्युनिस्ट भयौँ त्यस त्यहाँ लाग्न मिलेन, तर अब देश यही ढङ्गले त बच्दैन है, यो हिन्दू राज्य हुनुपर्छ, तपाईँहरूको मुद्दा अगाडि बढोस् भनेर मसँग व्यक्तिहरूमा भन्छ, ती कुरा त्यहीँ बाहिर ती उनीहरू व्यक्त गर्न सक्दैनन् नि, अब प्रचण्डले पनि एकमा भावनामा बगेर उहाँ त मासमा पनि बोल्दाखेरि यो मास कस्तो सेन्टिमेन्टमा आएर बोलिदिइहाल्ने, हिजो प्रधानमन्त्री हुँदाखेरि पनि कतिचोटि पार्लियामेन्टमा माफी माग्नु परेको छ, पहिलो त 64 संविधान सभा निर्वाचनपछि उहाँ जो प्रधानमन्त्री भन्नु संसदमा धेरैचोटि उहाँले माफी माग्नु पर्ने प्रश्न थियो भने रविन्द्र मिश्रजीसँग उहाँले त्यो कुरा गर्नु भएन भन्ने मलाई लाग्छ, रविन्द्र मिश्रजीले त्यो प्रतिक्रिया अब त्यहाँ व्यक्तिहरूमा भएको संवादको आधारमा आफ्नो कुराकानी भयो भने सामान्य ट्विट गर्नुभयो स्वाभाविक हो, हस् त ल लोकेश्वर, अब यहाँ चाहिँ हाम्रो चाहिँ यो सिलसिला त फेरि अर्को अर्को श्रृङ्खलाहरूमा जानु पर्ला जस्तो भयो, समयको निकै ठुलो दबाब नसिद्या नसिद्या जस्तो भयो, नसिद्या जस्तो भयो, फेरि अर्को श्रृङ्खलामा जोड्नु पर्ने यसको स्थिति आयो, यहाँले प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद, धन्यवाद, एलबिजी सहित
यो टिभीको तपाईँ यो टिमको सम्पूर्ण प्रसङ्ग एक सवाल अरेका टिमका सबैलाई मेरो तर्फ पनि धन्यवाद, मेरो विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो, धन्यवाद। जय नेपाल। जय नेपाल। यहाँ सरलाई चाहिँ एउटा कुपन चाहिँ मैले ह्यान्ड ओभर गरेँ, हेल्थ वेल डेन्टल केयर कृष्ण पार्वती चोकमा डेन्टल सर्भिस दिनेको लागि चाहिँ, यदि तपाईँ र तपाईँको परिवारमा कसैलाई पनि समस्या छ भने यो कुपन लिएर गएपछि डिस्काउन्टेड प्राइसमा उहाँहरूले सर्भिस दिनुहुन्छ। यो ह्यान्ड ओभर मैले गरेँ। धन्यवाद, धन्यवाद। जुन तपाईँ आफू या आफू कसैलाई पनि कुनै समस्या छ भने त्यहाँ जाने, त्यहाँ गयो भने यो कति डिस्काउन्ट पाउने, राम्रै डिस्काउन्ट दिन्छ, राम्रै डिस्काउन्ट दिन्छ। धन्यवाद। हस्त दर्शक बहिनी, आज हामी लोकेश अगालसँग बसेर वर्तमान राजनीति सम्बन्धमा केही कुराहरू गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू यो होटेल टेलिभिजन एचडी हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।